क्रिएटिभ जर्नलिस्ट, प्रोफेसनल जर्नलिस्ट र तपाईँको क्यापेबल जर्नलिस्टको लागि त अहिले त बजार कति धेरै छ भन्नुहोस् त। चाहिँ तपाईँले एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। अब दुनियाँका समाचार लेख्ने तिम्रै चाहिँ हालत के छ भनेर दुनियाँले हामीलाई सोध्नु पनि स्वाभाविक हो। मैले 20 वर्ष अगाडि तपाईँको चाहिँ टेलिभिजनमा काम गर्दा 20 वर्ष अगाडि टेलिभिजन रेडियोमा काम गर्दाको अवस्था 2-3टा भन्दा मिडिया थिएनन्। सामान्यतया पढ्नै पर्छ, जान्नै पर्छ, स्किल हासिल गर्नै पर्छ। अब रविजीले आजभन्दा 25-30 वर्ष अगाडिदेखि उहाँले चाहिँ नि टेलिभिजन यात्रा, सञ्चारकर्मको यात्रा सुरु गर्नुभएको। संयोगले झन्डै 20 वर्ष अगाडि उहाँ र म एउटै रेडियोमा इमेज एफएममा हामी सँगै काम गर्थ्यौँ। रेडियो हुँदै टेलिभिजन हुँदै मैले तपाईँले अघि नै जोड्नुभयो 2 दशक, ठ्याक्कै 20 वर्ष पुरा भएछ मैले इमेज ग्रुप अफ कम्पनीजमा काम गरेको। त्यो न्यूनतम हो। 25,000 भनेको 25,000 एउटा पत्रकारले न्यूनतम खानुपर्छ भनेको मतलब त्योभन्दा माथि त 2,50,000 खानुपर्छ भन्ने पनि हो, 5 लाख खानुपर्छ भन्ने पनि हो नि त। प्रहरीले गरेको ज्यादती भत्सनायोग्य छ। प्रहरीले लाठी अनावश्यक पत्रकारलाई हान्नु पनि गलत छ, तर पत्रकारको ज्याकेटधारी कुनै एउटा फरक व्यक्तिले प्रहरीलाई ढुङ्गा हान्नु पनि त दोष छ। एकदमै इन्टरभ्यू गर्न मन लागेको चाहिँ अब 46 भन्दा अगाडि डेफिनेटली मलाई नारायण गोपालको अन्तर्वार्ता गर्ने मन थियो, मदन भण्डारीको अन्तर्वार्ता गर्ने एकदमै इच्छा थियो। मैले इन्टरभ्यू गर्न चाहेर पनि नपाएको पात्र भनेको चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह हुनुहुन्छ। नमस्कार, म जगदीश खरेल। इमेज च्यानलको यो समाचार बुलेटिनमा तपाईँलाई हार्दिक स्वागत छ। सबभन्दा पहिले हेरौँ अहिलेसम्मका मुख्य समाचार। फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। युट्युब च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शक महानुभावहरू, आज म एकजना टेलिभिजन पत्रकारसँग कुराकानी गर्दैछु। पछिल्लो समय टेलिभिजन, पेपर अथवा रेडियोकै कुरा गर्ने हो भने कुनै समय ज्यादा महत्त्वका ती साधनहरू अहिले न्यू मिडियाका कारण कम लोकप्रिय अथवा कम महत्त्वको भए कि भनेर पनि कतिपयले प्रश्न उठाउने गरेका छन्। मूलधारको मिडियामा झन्डै 2 दशक एउटै संस्थामा आबद्ध रहेर अहोरात्र समाचार कार्यक्रममा दर्शकलाई सुसूचित गर्ने व्यक्तित्वसँग कुराकानी गर्दै गर्दा धेरै कुरा यो मिडियाको अवस्थादेखि लिएर न्यू मिडियासम्मको यो हामी समीक्षा पनि आज गर्ने भएका छौँ। र कुराकानीका लागि मसँग इमेज टेलिभिजनमा 2 दशकदेखि क्रियाशील एक्जिक्युटिभ प्रोड्युसर, त्यसो त उहाँ न्युजमा पनि देखिनुहुन्छ र उहाँले बनाउने कार्यक्रमहरू बडो चर्चामा पनि रहन्छन्। हट सिट, टक अफ द टाउन जस्ता कार्यक्रममा उहाँ देखिनुहुन्छ। इमेज टेलिभिजनको एक्जिक्युटिभ प्रोड्युसर र विगत 15 वर्षदेखि आफैले मिडिया हेल्पलाइन खोल्नु भएको छ। उक्त संस्थाको एक्जिक्युटिभ डिरेक्टर हुनुहुन्छ जगदीश खरेल। उहाँसँग विविध यो मिडियाको विषयमा कुराकानी गर्छु। आउनुहोस्, सुरुवातमा स्वागत गर्छु आजको मेरो अतिथि जगदीश खरेललाई। स्वागत छ सर। थ्याङ्क यू सो मच श्यामहरिजी। जगदीश सर, अब मिडियामा यति लामो समय व्यतीत गर्नुभएको छ। तपाईँ त अब टेलिभिजनमा समाचार कार्यक्रम, अहिले अब एक्जिक्युटिभ प्रोड्युसर भनेपछि त्यो एउटा जिम्मेवारी पनि छँदै नै छ। धेरै कुराहरू आज गर्नु छ, तर म सुरुवातमा यो कोभिडका कारण धेरै सञ्चारकर्मी काम गर्न गाह्रो पर्यो भनिरहेका छन्। तपाईँले कसरी काम गरिरहनु भएको छ यो बखत? होइन, कोभिडको कारण डेफिनेटली काम गर्न धेरै नै गाह्रो भएको छ। हामी चाहिँ जीवन र मृत्युको जोखिम मोलेर काम गरिरहेका छौँ सञ्चारकर्मीहरू। विशेष गरेर नेपाल जस्तो विकासोन्मुख देशमा धेरै सेवा सुविधाहरू छैनन्। पूर्व तयारीका कुराहरू, जोखिम न्यूनीकरणका कुराहरू, त्यसको सबै व्यवस्थापन गर्ने कुराहरू चाहिँ व्यवस्थापकीय पाटोदेखि हाम्रो काम गर्ने शैली जुन तौर तरिका छ त्यसमा पनि धेरै अपुगहरू रहन्छ। यसका बावजुद पनि हामी सञ्चारकर्मीहरूले चाहे त्यो 62-63 को जनआन्दोलन, पछिल्लो कुरा गरेको तपाईँलाई, जनआन्दोलन होस्, चाहे 72 सालको चाहिँ महाविनाशकारी भुइँचालो होस्, अथवा चाहे पटक पटक आउने बाढी पहिरो जस्ता चाहिँ प्राकृतिक प्रकोप हुन्, अथवा यो हदसम्मको चाहिँ महामारी जुन कोभिड-19 को महामारी होस्, पत्रकारहरू अग्रपङ्क्तिमा रहेर काम गरिराख्नु पर्दो रहेछ, गरिराखेका छौँ। र मेरो हकमा कुरा गर्ने हो भने र मेरो टेलिभिजनको हकमा कुरा गर्ने हो भने पनि हामी जोखिमकै बिचमा काम गरिरहेका छौँ र जीवन र मृत्यु दुवैको जोखिम छ। पिसिआर टेस्ट गराउनु भएन सरले? मैले अहिलेसम्म गराएको छैन, किनभने लक्षण चाहिँ देखिएको छैन अहिलेसम्म संयोगले। त्यसकारण अहिलेसम्म गराएको छैन, तर अब कुन बेला गराउनुपर्छ थाहा छैन। दैनिक यति सयमा सङ्क्रमित थपिए, यतिजनाको डिस्चार्ज, यतिजनाको मृत्यु भन्ने समाचार पढिरहँदा अथवा त्यो समाचार बनाइरहँदा कति त्यसमा म पनि सङ्क्रमितमा पर्ने हो कि भन्ने डर चाहिँ कतिको हुँदो रहेछ? अरूको समाचार पढ्दै गर्दा आफू नै समाचारको चाहिँ पात्र बनिएला कि
अथवा त्यो सङ्ख्यामा आफू पनि एड भइएला कि भन्ने चाहिँ कतिको डर हुँदो रहेछ? पक्कै पनि हुँदो रहेछ, किनभने म जब घरबाट बाहिर निस्किन्छु, बाहिर निस्किने बित्तिकै मेरो परिवारको म प्रतिको चिन्ता हुन्छ। यो कतै पोजिटिभ भएर फर्किन्छ कि भन्ने, यसको के हुन्छ भन्ने कुराहरू हुन्छ। र जब घरबाट बाहिर निस्किए लगत्तै तपाईँ हाम्रो पेसा भनेको कस्तो हुन्छ भने धेरै मान्छेहरूसँग सम्पर्क र सम्बन्धमा आइराख्नुपर्छ। त्यसमाथि पनि टेलिभिजन चलाउने भनेको कुरा चाहिँ एकजना गएर वर्क फ्रम होम भनेको जस्तो होइन। त्यो टेलिभिजन त टिमले चल्छ। टिमले चल्दाखेरि थोरैमा काम गर्छु भन्दाखेरि पनि 20, 25, 30 जना 40 जना सँग चाहिँ हामी काम गर्नै पर्छ। त्यसबाहेक हामीले इन्टरभ्यू गर्ने सन्दर्भमा, अरू कामहरू गर्ने सन्दर्भमा अरू मानिसहरू पनि जोडिन्छन्। भनेपछि मलाई जब घरबाट बाहिर निस्किएपछि हरेक पलमा म पनि सङ्क्रमित हुन सक्छु। म टेलिभिजनमा काम गरिराख्दा, मेरो संस्थामा गइराख्दाखेरि म पनि सङ्क्रमित हुन सक्छु। कुनै पनि बेला मलाई पोजिटिभ हुनसक्छ। र पोजिटिभ मात्रै होइन, त्यस्तै परिस्थिति पऱ्यो भने मानिसहरू मरिरहेका छन्, औषधि निस्केको छैन, भ्याक्सिन निस्केको छैन भनेपछि म मर्नु पनि पर्ने हुनसक्छ। र त्यसको लागि पनि म तयार हुनुपर्छ भनेरै घरबाट निस्किँदा त्यसरी हिँड्ने हो। र अघि तपाईँले भनेको जस्तो अरूको बारेमा खबर पढिराख्दाखेरि, अरूको बारेमा सुसूचित गरिराख्दाखेरि, अरूको बारेमा चाहिँ हामी कुराहरू गरिराख्दाखेरि हामी आफै जोखिममा पर्छौँ र हामी आफै पनि सङ्क्रमित हुनुपर्छ। हामी आफै पनि त्यसको समाचार बढ्नुपर्छ कि भन्ने चाहिँ मनमा प्रायः सधैँ लागिरहेको छ। जगदीश सर, अब यो बखत पनि तपाईँले यसरी फ्रन्टलाइनमा रहेर काम गरिरहनु भएको छ। त्यसको उच्च कदर गर्दै पनि हामी यो बखत नै तपाईँका कुरा, अनुभूति पनि यो बखत राख्यो भने अझ बेटर हुन्छ कि, किन भन्दा यो बखत फ्रन्टलाइनमा काम गर्नलाई यति गाह्रो छ। उकुस मुकुस भएका आफ्ना विचारहरू आम दर्शक माझ पुर्याउँदाखेरि त्यसले पनि अझ अवेर हुने एउटा मौका मिल्छ भनेर पनि हो। अब अलिकति विगत फर्क्यौँ ल। इमेज च्यानलमा 2 दशक, यो आफैमा एउटै संस्थामा यति लामो समय कोही व्यक्तिले काम गर्छ भने कि त राम्रो सेवा सुविधा भएर, कि त राम्रो वातावरण भएर गर्छ, कि त अरूमा अप्सन नदेखेर गर्छ। तपाईँको यो 2 दशकको इमेजको यात्रा चुम्बकले फलामलाई जसरी आकर्षण गर्छ, त्यो गुरुत्वाकर्षण भन्छन् नि, त्यसरी नै आकर्षणको चाहिँ केन्द्र चाहिँ यो लामो यात्राको कारण के होला सर? मलाई के लाग्छ भने मैले अब छोटोमा भन्दाखेरि मैले रेडियोबाट सुरु गरेको 2057 सालबाट मैले इमेज एफएमबाट काम सुरु गरेँ। अनि त्यसपछि रेडियो हुँदै टेलिभिजन हुँदै मैले तपाईँले अघि नै जोड्नुभयो 2 दशक, ठ्याक्कै 20 वर्ष पुरा भएछ मैले इमेज ग्रुप अफ कम्पनीजमा काम गरेको। अब इमेज छोड्न नसक्नुको कारण चाहिँ मैले मेरो कलिलो उमेरबाटै करियर सुरु गरेको। मैले जहाँबाट करियर सुरु गरेँ अहिलेसम्म आइपुग्दासम्म म इमेज च्यानलमा म जसरी रहेको छु म आफू सन्तुष्ट छु। अब सन्तुष्ट यो अर्थमा छु, सेवा सुविधा, विभिन्न अवसरहरू इमेजले कति दिएको छ ती चाहिँ नि बहसका विषय, छलफलका विषय, तपसिलका विषय हुन्। नेपाली टेलिभिजनको चाहिँ हाम्रो अहिलेको अवस्था, मिडियाको अवस्था तपाईँ हामी सबैलाई थाहै छ। तर त्यहाँ छोड्न नसक्नुको कारण चाहिँ एउटा त म त्यहाँ सन्तुष्ट छु। म किन त्यहाँ सन्तुष्ट छु भन्दाखेरि एउटा पारिवारिक वातावरण छ इमेजमा। अन्त के कस्तो छ थाहा छैन, तर एउटा पारिवारिक वातावरण छ। र त्यो टेलिभिजनभित्र छिरेपछि तपाईँ 2 घन्टा काम गर्नुहोस् अथवा 22 घन्टा काम गर्नुहोस्, तपाईँ त्यहाँ आनन्दले रहन सक्नुहुन्छ, रमाउन सक्नुहुन्छ। र सानोभन्दा सानो काम तपाईँ आफ्नो ठुलो हाकिमलाई पनि अराउन सक्नुहुन्छ। ठुलो हाकिमले सानोभन्दा सानो मान्छेसँग बसेर मजाले सेयरिङ गर्न पनि सक्छ। त्यसैले त्यो एक खालको त्यो गार्डदेखि अथवा तल्लो कर्मचारीदेखि लिएर माथिको चेयरपर्सनसम्म, म्यानेजिङ डाइरेक्टरसम्म विभेद छैन। त्यो एउटा वातावरण चाहिँ नि इमेजमा छ। सायद त्यसैमा म रमाइरहेको छु जस्तो लाग्छ। पहिलो पटक अनेर हुँदाको पल सम्झिनु न। तपाईँ 97.9 इमेजबाट प्रारम्भ गर्नुभयो। पहिलो अनेर भएको कार्यक्रम याद छ? केसँग सम्बन्धित थियो, कस्तो भएको थियो, कति घन्टाको अथवा आधी घन्टा 1 घन्टा कतिको लेन्थ थियो? पहिलो कार्यक्रम चाहिँ मेरो रेकर्डेड कार्यक्रम नै थियो, प्रसङ्गवश भन्ने कार्यक्रम मैले चलाएको। अनि त्यो कार्यक्रम चाहिँ अब रिपोर्टिङ त म अलिअलि गर्थेँ, तर प्रसङ्गवश भन्ने कार्यक्रम चाहिँ अलिकति समसामयिक थियो। गीतहरू राख्ने अनि समसामयिक कुराहरू गर्ने, अहिलेको अवस्थाका समसामयिक कुराहरू के छन् त्यो विषयमा अलिकति सामाजिक विषयवस्तुमा कुरा गर्थेँ अनि गीतहरू राख्ने कार्यक्रम थियो। त्यसैले सुरुमै मलाई चाहिँ अब अन-इयरमा पठाइएन, भनौँ लाइभ अन-इयरमा पठाइएन। अनि प्रोग्राम रेकर्ड गरेँ। प्रोग्राम रेकर्ड गरेपछि बेलुका घर आएर त्यो कार्यक्रम चाहिँ 9 बजे आउँथ्यो। अनि सुने, मेरो भाइ र म, हामी दुवैजना थियौँ।
त्यो सुनेपछि आफ्नो आवाज आफै सुन्दाखेरि म दङ्ग परेको छु, धेरै मक्क परेको छु र मलाई जीवनको एउटा ठुलो सपना पुरा भएको मैले महसुस गरेँ। किनभने श्यामरीजी म चाहिँ मेरो बाल्यकालदेखि म चाहिँ मिडियामा काम गर्छु भन्ने नै मेरो सपना थियो। अनि त्यो सपना मैले मात्रै देख्दैन थिएँ कि मेरो टिचरहरू अथवा चाहिँ नि म जहाँ जहाँ जान्थेँ मेरो नातागोता इष्टमित्र मभन्दा सिनियरहरू जो हुनुहुन्थ्यो, कि तिमीले चाहिँ मिडिया जोइन गर्नुपर्छ कि तिमीले राजनीति जोइन गर्नुपर्छ भन्ने कुराहरू भनिराख्नुहुन्थ्यो। अनि कस्तो भयो भनेदेखि म धेरै वक्तृत्व कलाहरूमा भाग लिइरहेको थिएँ कि त्यसले पनि उहाँहरूलाई लाग्यो होला। र जब त्यो आवाज रेडियोमा मैले सुने पछाडि सायदै जीवनमा त्यति धेरै खुसी भएको क्षण अरू कमै छन् त्यो पहिलो आवाज रेडियोमा आएको। कार्यक्रम अनेर भएपछि ल केटा गरिखान सक्छस् है मिडियामा भनेर आशीर्वाद दिने अग्रजहरू कतिको पाउनुभयो त? आफन्तहरू अथवा मिडिया सेक्टरकै सिनियरहरूले ल यतिकोले चाहिँ केही न केही सम्भावना छ भनेर ऊर्जा थपिदिने कि यो क्षेत्र भनेको ऊर्जा थपिदियो भने यो निरन्तर लाग्ने क्षेत्र नै रहेछ कि मेन कुरा त ऊर्जा नै हो। त्यो बेलामा त ऊर्जा थप्ने खासै कोही भएनन्। अब डेफिनेटली म इमेज एफएम 979मा थिएँ। त्यति बेलाको स्टेसन म्यानेजर भरत साके हुनुहुन्थ्यो। उहाँलाई सम्झिन्छु, उहाँले तिमी केही गर्न सक्छौ भन्ने कुराहरू चाहिँ भनिराख्नुहुन्थ्यो केही साथीहरू। र सबभन्दा बढी मेरो भाइ, उसलाई चाहिँ दिनेश खरेल हो, उसलाई चाहिँ त्यो सुनेपछि उसलाई पहिला पनि विश्वास थियो, त्यति बेला पनि विश्वास थियो र उसलाई सम्भवतः अहिले पनि विश्वास छ कि तिमीले मिडियामा चाहिँ राम्रो गर्न सक्छौ भनेर उसले मलाई भन्थ्यो। अब म कहाँसम्म अहिले आइपुगेँ त्यो त थाहा छैन, तर समकालीन साथीभाइहरूले पनि भन्थे। तर त्यति बेलाको चाहिँ नि डेफिनेटली अहिले सम्झिनु पर्दा स्टेसन म्यानेजर भरत साक्य अनि स्वयं अब मेरो भाइ र मेरा केही साथीभाइहरू, उनीहरूको चाहिँ नि उत्साह इन्करेजमेन्ट चाहिँ नि सधैँ नै रह्यो। र तपाईँले भरत साकेको नाम लिइरहँदा हामी फिल्मी कुरामा छौँ र चलचित्र पत्रकार सङ्घको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ भरत साक्य। अहिले सायद अमेरिकातिर हुनुहुन्छ होला, हामी यहीँबाट सम्झिन चाहन्छौँ। र उहाँले नेपाली चलचित्र पत्रकारितामा पनि ठुलो बदलाव आयाम चाहिँ ल्याउने एउटा काम गर्नुभएको छ, त्यो उहाँको उच्च सम्मान पनि हामी गर्न चाहन्छौँ। जगदीश सर, अब टेलिभिजनमा लागेर लिएको पहिलो अन्तर्वार्ता सम्झिनु न, कुन थियो? मैले टेलिभिजनमा लिएको पहिलो अन्तर्वार्ता चाहिँ माधव घिमिरेको थियो, राष्ट्रकवि माधव घिमिरेको। उहाँको मैले बायोग्राफी बेसको अन्तर्वार्ता लिएको थिएँ। त्यो अन्तर्वार्ता एकदमै मेरो जीवनको अविस्मरणीय रह्यो। अब दुःखको कुरा, उहाँ भर्खरै स्वर्गवास हुनुभयो, तर उहाँसँगको चाहिँ नि अन्तरङ्ग कुराकानी झन्डै दिउँसभरि लागेको थियो। मैले कति वर्ष अगाडिको कुरा? यो 15 वर्ष अगाडिको कुरा होला। टेलिभिजनमा लिएको अन्तर्वार्ता मेरो पहिलो 15 वर्ष अगाडि उहाँसँग हो। अब राष्ट्रकवि माधव घिमिरेबाट सुरु भएको तपाईँको टेलिभिजन अन्तर्वार्ताको यात्रा त अहिले पछिल्लो समय हटसिटमा धेरै नेताहरूलाई तातो बनाउने गरी नै प्रश्न गरेर त्यसको उत्तर खोजिरहनु भएको छ। सन्तुष्ट हुनुहुन्छ राजनीतिक नेतृत्वमा भएका व्यक्तित्वलाई तपाईँ आमन्त्रण गरेर जे कुराहरू स्पष्ट राख्नुहुन्छ उहाँहरूको स्पष्ट जवाफ त्यही अनुसारको चाहिँ व्यवहारमा परिवर्तन पाउनुहुन्छ? उहाँहरूको कार्यक्षमता त्यो देखिन्छ कि देखिँदैन? म पाउँदिनँ। म चाहिँ नेपालमा व्यावसायिक, जवाफदेही र जिम्मेवार नेताको खोजीमा छु। सायद तपाईँ पनि हुनुहुन्छ होला र आम जनता पनि हुनुहुन्छ। व्यावसायिक नेता पनि देखिएन, प्रोफेसनल लिडर के। प्रोफेसनल लिडर किन भनेको भनेदेखि उहाँले राजनीति गरेपछि मेरो जीवन जनताको लागि हो, मेरो जीवन राष्ट्रको लागि हो, म राष्ट्र र जनताप्रति जवाफदेही हुनुपर्छ। मैले गरेको राजनीतिले मुलुकमा परिवर्तन ल्याउनुपर्छ, जनताको जीवनमा परिवर्तन ल्याउनुपर्छ भन्ने कुराको महसुस मलाई नेपाली राजनीतिमा पछिल्लो समयमा नेतृत्वमा आएका धेरै कम नेतामा, मलाई यदि सोध्नुहुन्छ भने लेस देन 5% नेताहरूमा मात्रै म पाउँछु त्यो संवेदनशीलता अनि जवाफदेहिता पनि र जिम्मेवारी बोध पनि त्यो एकदमै कम पाउँछु। यद्यपि उहाँहरूलाई सम्मान गर्दै म के भन्छु भनेदेखि विगतमा उहाँहरूले ठुलो तपाईँको चाहिँ त्याग, तपस्या, बलिदानी सङ्घर्ष गर्नुभएको छ। तर त्यो त्याग, तपस्या र बलिदानीको जगमा अहिले उहाँहरूले परिवर्तन ल्याउनु पर्ने थियो। बिस्तारै राजनीतिक नेतृत्वले बाटो बिराउँदै गएको हो कि जस्तो मलाई लाग्छ कि बाटो बिराउँदै गएको जस्तो लाग्छ। जस्तो मान्नुहोस् न, प्रधानमन्त्री केपी ओलीले चाहिँ 30 सालदेखि 44 सालसम्म 14 वर्ष त अनवरत जेल बस्नुभएको, 3-4 चोटि त झन्नै मरेको उहाँ होइन। तर आज
प्रधानमन्त्री केपी ओली जहाँ हुनुहुन्छ उहाँले 2/3 बहुमतको सरकार छ, उहाँले चाहिँ नि करिब त्यतिको सरकार छ, चेन्ज ल्याउने कुरामा त धेरै सकिन्थ्यो होला नि। केपी ओली मात्रै होइन है, फेरि हेर्नुहोस् शेरबहादुर देउवाको हेर्नु भने त्यस्तै छ, उहाँले 4 चोटि प्रधानमन्त्री बन्नुभयो, के गर्नुभयो त देशलाई, अर्कोले के गर्यो त, अर्कोले के गर्यो त भन्दाखेरि हामीले भन्ने होइन, जनता त असन्तुष्ट छन् नि त, तपाईँ हामीले त जनताकै म्यासेज लाने हो नि। र मैले उहाँहरूसँग नजिक रहेर सम्पूर्ण जति नेताहरूसँग मैले कुरा नजिक रहेर कुरा गर्दाखेरि म त्यति उत्साही छैन। तपाईँले यो कुरा भनिरहँदाखेरि मूलधारका मिडियाले त त्यही राजनीतिक समाचारै प्रत्येक पटक बिकाउन खोज्छन्, त्यही समाचारकै पछि लाग्छन्। उहाँहरूले जनजनको आवाजका लागि आम व्यक्तित्वको अवस्था के छ भनेर दूरदराजका व्यक्तित्वको भनाइ खोजेको खोइ त। मूलधारको मिडियालाई यो प्रश्न त सदैव आउने गर्छ नि। अहिले नयाँ मिडियाका कारण, अझ युट्युबका कारण चाहिँ उहाँहरूको जनजनको आवाज बल्ल सुनिन थालेको छ। होइन भने त मूलधारको मिडियाले यस्तै राजनीतिक तहलाई मात्रै महत्त्व दिने, त्यही विषयलाई मात्रै प्राथमिकता साथ प्रस्तुत गर्ने, समाचार बिकाउने एउटा माध्यम मात्रै बन्दियो भनेर मूलधारको मिडियालाई बडो आरोप आउँछ नि। त्यो एक हदसम्म सही हो। त्यसको कारण छ, त्यसको कारण के छ भने नेपाली मूलधारको मिडियाहरू चाहिँ त्यो मिडिया चलाउनकै लागि पनि धेरै ठुलो खर्च लाग्छ, जुन तपाईँलाई पनि जानकारी छ। एउटा टेलिभिजन स्टेसन चलाउनु भनेको अथवा एउटा रेडियो स्टेसन, रेडियो कम्पेरिटिभली केही सस्तो हुन्छ, र एउटा पत्रिकै चलाउनु भनेको पनि त्यति सजिलो कुरा छैन। अनि के हुँदो रहेछ भने यो यथार्थ कुरा है, के हुँदो रहेछ भनेदेखि राजनीतिक समाचार बनाउन साह्रै सजिलो, भन्न साह्रै सजिलो, कुरा बुझ्नु भएन कि। आज प्रचण्डले यसो भन्नुभयो, म चाहिँ केपी ओलीलाई प्रधानमन्त्री अबको 2.5 वर्ष दिन्न भन्नुभयो भने त्यो चाहिँ ब्यानर न्युज नै बनेर आयो नि त। अथवा चाहिँ शेरबहादुर देउवाले म अब सभापतिमा उठ्दिनँ भन्नुभयो भन्यो भने नि त्यो भन्दै पुग्यो। एउटा बाइट लिनको लागि तपाईँलाई चाहिँ 10 मिनट पनि लाग्दैन नि। तर रुकुम, रोल्पा, हुम्ला, जुम्ला, कालीकोट, मनाङ, मुस्ताङ यस्ता ठाउँको चाहिँ समाचार तपाईँले बनाएर ल्याउनु पऱ्यो भने 15 दिन लाग्छ। त्यसको लागि एक त हामीसँग जाँगर छैन, अब मूलधारको मिडियासँग नि भन्नुपर्दा, अर्कोतिर हामीसँग रिसोर्सेसहरू पनि छैन। 15 दिन हामी चाहिँ हुम्लामा गएर एउटा रिसर्च गरेर चाहिँ ल्याउन सक्छौँ, अथवा तपाईँ मान्नुहोस् छाउपडीको एउटा न्युज छ भने त्यो कभर गर्न सक्छौँ त। हाम्रो चाहिँ त्यो संस्थागत क्षमता नै कमजोर छ। अनि अर्को कुरा चाहिँ फेरि यो पनि सत्य हो कि श्यामरीजी, बिक्री के हुन्छ त भन्दाखेरि राजनीतिक समाचारै हुँदो रहेछ, राजनीतिक पात्र नै हुँदो रहेछ। त्यसमा चाहिँ सायदै हाम्रो दर्शकहरूको पनि रुचि हो कि। र पछिल्लो समय मलाई खुसी लागेको छ, जस्तो तपाईँहरूको जस्तो मिडिया, अब न्यू मिडियाहरू जुन रूपमा आएको छन्, त्यसले बिस्तारै हाम्रो दर्शकहरूको टेस्ट चाहिँ बदल्दैछ। त्यसकारण मेन स्ट्रिमको मिडियाले पनि बिस्तारै बिस्तारै चाहिँ राजनीति मात्रै सबै थोक चाहिँ भनेको छैन। तपाईँले 5 वर्ष अगाडि, 10 वर्ष अगाडि र अहिले हेर्नुभयो भने बिस्तारै सामाजिक विकासका कुराहरू अथवा जनजीविकाका कुराहरू, जनताका सवालहरू मेन स्ट्रिमको मिडियाले पनि उठाउँदै आएको छ। त्यो दबाब चाहिँ तपाईँहरूले पनि दिइराख्नु भएको छ कि, किनभने तपाईँहरू चाहिँ जनताको कुरा उठाइराख्नु भएको छ नि त। अब हामीलाई पनि दबाब परेको छ त्यो। त्यस कारणले गर्दा हामी पनि अहिले नडाँटी भन्दा तपाईँहरूलाई पनि पछ्याउँदैछौँ हामी, र यो सबै राम्रोको लागि हो। र बिस्तारै चेन्ज आउँदैछ, र मेन स्ट्रिमको मिडियामा पनि अब चेन्ज चाहिँ झन् नयाँ रूपमा आउनुपर्छ जस्तो मलाई लाग्छ। मिडियाको यति धेरै विस्तार भयो, यसलाई म विकास चाहिँ मान्दिनँ, विस्तार चाहिँ भएको छ। र त्यहाँ काम गर्ने सञ्चारकर्मीको एउटा फर्मालिटी हेर्दाखेरि टाई सुटमा टक्क प्रस्तुत भएर आउँदै गरेको व्यक्तिको यति धेरै समस्याहरू छन् होइन। धेरैले यो भनेका पनि छन्, पहिला सञ्चारकर्मीलाई कति महत्त्वका साथ स्थान दिइन्थ्यो, अहिले सञ्चारकर्मी पत्रकारभन्दा नाक खुम्च्याउने प्रवृत्ति पनि छ। किन भन्दा त्यो विश्वसनीयता अलिकति घुम्दै गएको कारण पनि हुनसक्छ। आज जगदीश सरले भनिदिनु न, 20 वर्षको यो यात्राको दौरानमा यो बढी आएको समाचार चाहिँ सञ्चारकर्मीको तलबका कारण समस्यामा आयो, अथवा 3 महिनासम्म पेन्डिङ, यस्ता ठुला सञ्चारगृहकै समाचार आउँदा त्यो बडो दुःख लाग्ने। र अरूले के पछ्याउलान् त्यस्तो भइसकेपछि, के आशाले आउलान्। हामी अरूको समाचार भनिरहने व्यक्ति आफ्नै समाचार चाहिँ त्यो गतिको आउँदा, कम्तीमा पत्रकारले पनि यसरी शानको साथ गाडी चढ्छ, यस्तो घरमा बस्छ भन्ने समाचार सम्प्रेषण हुनुपर्ने ठाउँमा 3 महिनासम्म तलब नपाएर अथवा 6 महिनापछि पाएर खुसियाली मनाउँदै गरेको, अथवा दुःख पीडाले गर्दा त्यो सञ्चारगृहबाट अर्को सञ्चारगृह गएको, यस्ता समाचार चाहिँ आइदिन्छन्। के छ ठ्याक्कै अवस्था। र यो तलबको कुरामा चाहिँ टाइसुट लगाएर आउने पत्रकार कतिको आफू प्राउड गर्न सक्छ कि त्यो 1 घन्टाको अवधिमा मात्रै प्राउड गर्ने हो, अथवा त्यस पछाडिका जीवनमा प्राउड गर्ने ठाउँ नै छैन। यो चाहिँ तपाईँले एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। यो चाहिँ विशेष गरेर सञ्चारकर्मीको, जर्नलिस्टको चाहिँ नि प्रोफेसनलिजमसँग जोडिएको विषय हो, प्रश्न हो। मलाई के लाग्छ भने, अघि नै मैले सुरुमा भने, नेपालमा चाहिँ
आम सञ्चारको माध्यमको त्यसमाथि पनि टेलिभिजनको विकास भएको धेरै छैन। 30-35 वर्ष हो नेपाल टेलिभिजन 41-42 सालमा चाहिँ नि आएदेखि यता न हाम्रो टेलिभिजनको चाहिँ अलिकति विकास भयो। त्यसैले टेलिभिजनको हिस्ट्री लामो छैन। हामी अभ्यासमा छौँ, सिकाइमा छौँ। हामी व्यावसायिक अझै पनि बन्न सकेका छैनौँ। बिस्तारा व्यापारिक चाहिँ बन्दैछौँ कि भनेको जस्तो छ। त्यही पनि व्यापारिक बन्न सकिरहेको अवस्था छैन। त्यसमा डेफिनेटली दोष व्यवस्थापनको छ, मिडिया व्यवस्थापनको छ। तर त्यो सँगसँगै स्वयं पत्रकारको पनि छ। तपाईँ हेर्नुहोस् त, क्यापेबल पत्रकार अहिले पनि गाडी चढेर हिँडेको छ, अहिले पनि सुट लाएर हिँडेको छ, अहिले पनि उसको कमाइ राम्रो छ, अहिले पनि उसको तलब टेलिभिजनमा होस्, पत्रिकामा होस् अथवा जहाँसुकै होस् राम्रो छ। तर केही कम पर्सेन्ट छ। हामीले पनि के बुझ्नुपर्छ भने व्यावसायिकता एउटा संस्थाले दिनुपर्छ। अर्को व्यावसायिक बन्ने कुरा चाहिँ आफूमा पनि नियत छ। त्यो कुरा चाहिँ के हो भने क्रिएटिभ जर्नलिस्ट, प्रोफेसनल जर्नलिस्ट र तपाईँको क्यापेबल जर्नलिस्टको लागि त अहिले त बजार कति धेरै छ भन्नुहोस् त। तपाईँ र म योग्य छौँ, क्षमतावान छौँ भने अब दाल भात खानको लागि गाह्रो छैन। र म अहिले पनि भन्छु, खुसीको कुरा के छ भने न्यूनतम पारिश्रमिक निर्धारण समितिले जुन निर्धारण गरेको छ, अहिले न्यूनतम तलबका कुराहरू जुन उठेका छन्, म गर्वका साथ भन्छु कि अहिले आएर पत्रकारको चाहिँ तलब यति छ भन्दा गर्व गर्ने अवस्था आयो। त्यो न्यूनतम हो। 25,000 भनेको 25,000 एउटा पत्रकारले न्यूनतम खानुपर्छ भनेको मतलब त्योभन्दा माथि त 2,50,000 खानुपर्छ भन्ने पनि हो, 5 लाख खानुपर्छ भन्ने पनि हो नि त। त्यो अवस्था त हामी आयौँ नि। त्यस हिसाबले म चाहिँ तपाईँले जसरी कुरा उठाउनु भयो त्यो यथार्थ त हो, तर म त्यति बढी चाहिँ पेसिमिस्टिक छैन। म बिस्तारै चेन्ज हुँदै आएको छ। अब समस्या चाहिँ यो किनभने ग्ल्यामरस फिल्ड पनि हो नि त मिडिया, होइन त। ग्ल्यामरस फिल्ड भएकोले अब दुनियाँका समाचार लेख्ने तिम्रै चाहिँ हालत के छ भनेर दुनियाँले हामीलाई सोध्नु पनि स्वाभाविक हो। तर तपाईँले अहिले चाहिँ तपाईँ फिल्मी कुरामा हुनुहुन्छ होइन, सिनेमाको चाहिँ नि नायक नायिकाहरूको अवस्था हेर्नुहोस् त, प्राविधिकहरूको अवस्था हेर्नुहोस् त, डाइरेक्टरको अवस्था हेर्नुहोस् त, लगानीकर्ताको अवस्था हेर्नुहोस् त, त्यहाँ चाहिँ कोरियोग्राफरको अवस्था हेर्नुहोस् त, त्यो के भन्छ कोरसमा चाहिँ नाच्नेहरूको अवस्था हेर्नुहोस् त, कुन बिजोग छ। वकिलहरूको अवस्था हेर्नुहोस् त, डाक्टरहरूको अवस्था हेर्नुहोस् त, नर्सहरू 15,000मा जागिर खाइरहेछन् भनेपछि कुनै पनि क्षेत्र अछुतो छैन। त्यसमध्ये हाम्रो क्षेत्र पनि अछुतो छैन, डेफिनेटली हो। तर क्रिएटिभ प्रोफेसनल मान्छेको लागि चाहिँ नि अझै पनि मिडियामा नराम्रो देख्दिनँ म। मैले 20 वर्ष अगाडि तपाईँको चाहिँ टेलिभिजनमा काम गर्दा, 20 वर्ष अगाडि टेलिभिजन रेडियोमा काम गर्दाको अवस्था 2-3टा भन्दा मिडिया थिएनन्। जम्मा 3टा टेलिभिजन थियो, 2-3टा रेडियो थियो, यो केही पनि थिएन। अहिले मलाई जागिर खान्छु भन्यो भने मलाई गाह्रो छैन नि त। तपाईँलाई जागिर खान्छु भन्यो भने काहीँ पनि गाह्रो छैन नि त। यति धेरै छ भने चाहिँ पत्रकारको लागि ओभरअल राम्रो छ। तर यसमा यति चाहिँ हो कि तपाईँलाई भन्दै चाहिँ सरकारले अभिभावकीय भूमिका निर्वाह राम्रोसँग गर्न सकेन। मोनिटरिङ र रेगुलेसन गर्ने कुराहरूमा सरकारले राम्रोसँग गर्न सकेन। जहाँ पायो त्यहाँ, जसरी पायो त्यसरी मापदण्ड नपुर्याइकन रेडियो, टेलिभिजन, सञ्चार माध्यम खोल्न दिनु चाहिँ गलत हो। र यो सञ्चार माध्यमको सङ्ख्यासँगै यसमा आबद्धहरूको क्षमताको कुरा गरौँ ल। यसमा चाहिँ अध्ययन नभएकाहरू ज्यादा आए, यो आकर्षणको पेसा पनि हो। र यसमा मास मिडिया पढेका त अत्यन्तै कम, जर्नालिजम पढेका त अत्यन्तै कम, र त्यसमा पनि जति पढ्नुपर्ने हो, जुन विषय पढे जति पढ्नुपर्ने हो त्यति पढेको आइडिया भए यतिसम्मको भद्रगोल हुँदैन थियो भनेर पनि भन्ने गर्छन्। तपाईँको अन्तर्वार्ता एकचोटि म सम्झिन चाहन्छु। तपाईँले रवि लामिछानेलाई प्रश्न गर्नुभएको रहेछ, तपाईँको औपचारिक अध्ययन एकाडेमिक लेभल चाहिँ कतिसम्मको हो भनेर। उहाँले मैले +2 सम्म मात्रै पढ्न पाएँ, त्यस पछाडि पढ्न सकिनँ भनेर सहर्ष स्वीकार्नु पनि भएको रहेछ। बिचमा अमेरिकामा पनि बस्नुभयो, अहिले आएर मिडियामा फेरि एक छत्र उहाँकै चर्चा परिचर्चा हुँदा पढाइले मात्रै पनि हुन्छ भन्ने त रहेन रहेछ भन्ने एउटा अपवाद त उहाँ पनि निस्कनु पनि। फेरि यसमा चाहिँ के भन्नुहुन्छ? हामीले अपवादलाई आधार बनाउनुहुन्छ र अपवादलाई आधार बनाउनु भएन। सामान्यतया पढ्नै पर्छ, जान्नै पर्छ, स्किल हासिल गर्नै पर्छ। अब रविजीले आजभन्दा 25-30 वर्ष अगाडिदेखि उहाँले चाहिँ नि टेलिभिजन यात्रा, सञ्चारकर्मको यात्रा सुरु गर्नुभएको संयोगले झन्डै 20 वर्ष अगाडि उहाँ र म एउटै रेडियोमा इमेज एफएममा हामी सँगै काम गर्थ्यौँ। उहाँ प्रोग्राम चलाउनुहुन्थ्यो, म न्युज गर्थेँ। अब उहाँले जहाँबाट सुरु गर्नुभयो त्यो समय पढ्ने अवस्था पनि थिएन। जर्नलिजमको कलेज भनेको आरआर थियो, तपाईँ पनि आरआरकै स्टुडेन्ट हो होइन त? आरआर थियो, अहिले पो धेरै भए त। त्यहीँ पनि पढ्न पाउने कुराहरू कति अप्ठ्याराहरू थिए भनेपछि त्यो बेलामा चाहिँ अलि बढी गर्ने नै भन्ने हो। तर बिस्तारै यसको विकास क्रमसँगै त अब रवि लामिछानेले चाहिँ नपढी 12 कक्षा नपढे पनि उहाँले पत्रकारिता अथवा सञ्चारकर्म गर्नुभयो भनेपछि अरूले गर्नु पर्दैन भन्ने हामीले त्यो चाहिँ नजिर बसाल्नु हुँदैन।
ती अपवादलाई आधार बनाउनु हुँदैन। सामान्यतया पढेकै मान्छे हुनुपर्छ, जानेकै मान्छे हुनुपर्छ, तालिम लिएकै मान्छे हुनुपर्छ। तपाईँले क्यामेरा चलाउनको लागि त पढेर मात्रै भने त तालिम पनि लिनु पऱ्यो नि, जान्नु पनि पऱ्यो। र सबैभन्दा ठुलो कुरा मलाई सोध्नुहुन्छ भने यो क्षेत्रमा सृजनशीलता हो। त्यो सृजनशीलता चाहिँ पढेर मात्रै पनि आउँदैन, गरेर मात्रै पनि आउँदैन। त्यसको लगाव र मान्छेको चाहिँ भित्र त्यो आगो बल्नुपर्छ क्या त्यो क्षेत्रमा लाग्ने कुराहरूमा, त्यसले मात्र ल्याउन सक्छ। जगदीश सर, यो जनचासोको विषय समावेश गर्ने टेलिभिजन कार्यक्रम चाहिँ छिट्टै लोकप्रिय भएको पनि देखिन्छ। जस्तो रविजीकै कार्यक्रम हेर्ने हो भने उहाँले डाइरेक्ट जनचासोलाई एउटा स्थान दिनुभयो र सम्बन्धित निकायसँग पहल गरिदिनु भयो समाधानका लागि। त्यो अभ्यासलाई कसरी हेर्नुहुन्छ? त्यसलाई चाहिँ कतिपयले छिटो लोकप्रियता कमाउने एउटा आधार बनाए पनि भन्छन्, कतिपयले चाहिँ राजनीतिक नेतृत्वको व्यक्तित्वलाई प्रश्न गर्दा गर्दा दर्शकले अब हेर्न छोडिसके, वाक्क भइसक्यो, दर्शक चाहँदैनन् अब बुझ्नलाई। राजनीति तहमा के हुन्छ, कसो हुन्छ, नेताको के छ जीवनशैली, वाक्क भइसक्यो उनीहरूले त्यस्तै जनचासोकै विषय बरु समाधान गर्ने सम्बन्धित निकायलाई एउटा दरिलो प्रश्न गरेर घचघच्याओस्, टेलिभिजनबाट यही चाहन्छन्, रेडियोबाट अथवा अरू मिडियाबाट पनि यही चाहन्छन् भन्ने आवाज आइरहँदाखेरि त्यो कार्यक्रमको एउटा अभ्यासलाई कस्तो मान्नुहुन्छ तपाईँ? मलाई चाहिँ कस्तो लाग्छ भने हेर्नुहोस्, जब राज्य मजबुत हुन्छ, स्ट्रङ हुन्छ नि, राज्य स्ट्रङ भएपछि मिडियाले यस्तो काम गर्नै पर्दैन। कुरा बुझ्नु होइन, त्यो राज्यले गर्ने काम हो, त्यसकारण राज्यले गर्छ। तर राज्य कमजोर भएको अवस्थामा जनताप्रतिको जवाफदेहिता मिडियाको हुन्छ। त्यसैले कसैले राजनीतिकर्मीलाई, नेतालाई, मन्त्री प्रधानमन्त्रीलाई बढी जवाफदेही बनाउन खोज्छन् होइन, कतिले जनतालाई चाहिँ जागरुक बनाउन खोज्छन्। त्यसैले मलाई जहाँसम्म लाग्छ उहाँले गरिरहेको कार्यक्रम अथवा त्यो प्रकृतिको कार्यक्रमको सन्दर्भमा त्यो स्वाभाविक हो। किनभने जब जनतामा एउटा वितृष्णा सरकारप्रति, राजनीतिकर्मीप्रति, राज्यप्रति भइरहेको सन्दर्भमा जनताका समस्या उजागर गरेर समाधान गराउने हदसम्मको प्रयासहरू राम्रै हुन्। तर कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि विभिन्न टिक्का टिप्पणीहरू हुन्छन्, त्यो स्वाभाविक पनि हो, त्यसलाई अन्यथा मान्नु पनि हुँदैन। राज्यले गर्ने काम किन मिडियाले अथवा मिडियाले गर्ने काम किन उसले भन्ने कुराहरू आउँछन्, ती तपसिलका कुराहरू हुन्। तर समग्रमा मलाई यदि त्यो जनताको हितमा छ, यदि त्यो राष्ट्रको हितमा छ, यदि त्यो समग्र हाम्रो चाहिँ नि मिडियाको हितमा छ, सबैको हितमा छ भनेदेखि त्यो खालको कार्यक्रमहरू नराम्रो भन्न मिल्दैन, राम्रो भन्नु नै पर्ने हुन्छ। तपाईँलाई मनपर्ने टेलिभिजन कार्यक्रम कुनै छन्? मलाई छन्। म इन्टरटेनमेन्ट प्रोग्रामहरू अलिकति बढी हेर्छु, अनि अलिकति एकाडेमिक सोहरू पनि हेर्छु। अब तपाईँले चाहिँ न्युज च्यानलहरू सबभन्दा बढी हेर्छु, किनभने अब म न्युजमै काम गर्ने भएकोले हेर्छु। मनपर्ने कुनै टेलिभिजन कार्यक्रमको नाम दिनुपर्दा? मलाई बिबिसीमा म हालटक हेर्छु प्राय हरेक हप्ता। मलाई स्टेफन साकुर उहाँको चाहिँ हालटक एकदमै मनपर्छ र म उहाँबाट प्रभावित पनि छु र संयोगले मैले जीवनमा 2 चोटि उहाँलाई भेट्ने, सरसल्लाह लिने मौका पनि पाएको छु र उहाँको हेर्छु। अब नेपाली च्यानलहरूमा चाहिँ रियालिटी सोहरू पनि हेर्छु म, अनि प्राय सबै टेलिभिजनको इन्टरभ्यूहरू पनि भ्याएसम्म इन्टरभ्यू बेस्ड प्रोग्रामहरू हेर्छु, अनि प्राय सबै टेलिभिजनको भ्याएसम्मका टेलिभिजनको न्युजहरू पनि हेर्ने गर्छु। अनि रमाइलो अब इन्टरटेनमेन्ट प्रोग्रामहरू पनि हेर्छु। मनपर्ने टेलिभिजन जर्नलिस्ट पनि कोही हुनुहुन्छ भने आज नाम ल्याउनु। हुनुहुन्छ मलाई, अब हामी सबैको सिनियर हो डेफिनेटली विजय कुमार पाण्डे दाई, उहाँ असाध्यै मनपर्छ। अब उहाँ चाहिँ हाम्रो टेलिभिजनको हिस्ट्रीमा ग्ल्यामरस पर्सनालिटी भनेर कसैले भन्ने हो भनेदेखि हि इज द ग्ल्यामरस पर्सनालिटी विजय कुमार पाण्डे। अनि अर्को चाहिँ मलाई अब किङ अफ टेलिभिजन भनेर भन्नुभयो भने चाहिँ मलाई डेफिनेटली भूषण दाहाल नै हो। उहाँसँग चाहिँ अब ग्ल्यामर उहाँ आफैमा हुनुहुन्छ नै होइन, त्यो बाहेक टेक्निकल नलेज र एउटा टेलिभिजन कर्मीमा चाहिने सम्पूर्ण कुराहरूले सम्पूर्ण रूपमा भरिएको व्यक्तित्व कोही हुनुहुन्छ भने भूषण दाई हो। तपाईँले टेलिभिजनमा लागेर, रेडियोमा लागेर अथवा भनौँ समग्र मिडियामा लागेर प्राप्त गरेको चिज चाहिँ? आफूले प्राप्त गरेको सन्तुष्टि, अनि भौतिक रूपमा तपाईँले र अरू हिसाबले हेर्नु भनेदेखि नाम। तपाईँको उपस्थितिले मिडियामा आम जनमानसमा, समाजमा चाहिँ कस्तो परिवर्तन महसुस गर्नुभयो त तपाईँले? कस्तो प्रकारको छाप छोड्न सक्यो त्यो रूपान्तरण? तपाईँले जुन सोचेर कार्यक्रमको हिसाबले, न्युजको हिसाबले अथवा जुन हिसाबले मिडियामा तपाईँले राख्नुहुन्छ आफ्ना
प्रस्तुति सामग्री त्यसको प्रभाव सकारात्मक रूपमा कतिको छलाङ मार्न सकेको छ समाजमा, ठ्याक्कै त्यसले यताबाट प्रस्तुत गर्दाखेरि उता ऐनामा भनौँ एउटा रूपान्तरण देखिन्छ नि, त्यो ठ्याक्कै छ या त्यसको अभ्यासमै हुनुहुन्छ तपाईँ? होइन, त्यो त अभ्यासमै हो, जिन्दगीभरि सिकि नै राख्ने हो। अब परिवर्तन कतिको आयो आएन भन्ने कुराहरूको त्यसको मापन चाहिँ जस्तो केही न केही हदसम्म तपाईँले गर्नुभयो, अहिले तपाईँ मसँग सेयर गरौँ, कुराकानी गरौँ भनेर आउनुभयो। हजारौँ सयौँ सञ्चारकर्मीको बिचमा श्यामरीजीलाई जगदीश खरेलसँग पनि कुरा गर्न मन लाग्यो भनेपछि तपाईँले केही न केही चेन्ज ल्यायो कि यसको कारण पनि भन्ने महसुस गर्नुभयो कि भन्ने म अनुमान गर्छु। तर अब मेरै कारणले चेन्ज आयो आएन भनेर त्यति धेरै मापन त मैले गरिसकेको छैन। तर एउटा कुरा चाहिँ के निश्चित हो भनेदेखि यो 2 दशकसम्म मैले मिडिया कर्म गरिराख्दाखेरि, मैले माइक समातिराख्दाखेरि, मैले बोलिराख्दाखेरि, मैले जनताका आवाजहरू उठाइराख्दाखेरि र जति पनि सरोकारवाला र चाहिँ निकायहरूलाई घचघचाइराख्दाखेरि परिवर्तन ल्याउने कुराहरूमा केही मद्दत चाहिँ पुर्याएँ कि, अलिकति सानो भए पनि योगदान पुर्याएँ कि भन्ने चाहिँ मलाई महसुस हुन्छ। त्यो चाहिँ मैले त्यो प्रतिक्रिया पनि अब पाउँछु बेला बेलामा। जगदीश सर, अहिले न्यू मिडियामा आएका सामग्रीलाई चाहिँ कसरी हेर्नुहुन्छ? मूलधारका मिडियामा आउने सामग्री र न्यू मिडियामा आउने सामग्री। हुन त अब सोसियल मिडियालाई नै अहिले विश्वासिलो आधार मानेर हिँड्ने अवस्था त छैन, यसलाई विश्वसनीय चाहिँ हामीले नै बनाउनुपर्छ। तर पनि न्यू मिडियामा आएका सामग्रीले एउटा समाजमा रूपान्तरण गरेका छन्, छिट्टै कम समयमै सकारात्मक परिवर्तन पनि भएका छन् र यसमा विकृति पनि धेर थोर बहुत केही हुन्छ। यो स्वाभाविक हो, अभ्यास हो। तपाईँ भन्नुहोस् न, 50-55 सालतिर नेपालको टेलिभिजनहरू अथवा पत्रिकाहरू अथवा रेडियोहरूको हालत कस्तो थियो? कति क्रेडिबल थिए त, कति विश्वसनीय थिए भन्दाखेरि आज त्यो अवस्थामा चाहिँ न्यू मिडिया छन् भने चाहिँ यो त सकारात्मक अभ्यास हो। तपाईँले आज ब्रेकिङ न्युज कहाँबाट आउँछ? न्यू मिडियाबाट आउँछ, तपाईँहरू जस्तो मिडियाबाट आउँछ। आज फ्ल्यास न्युज कहाँबाट आउँछ? तपाईँहरूबाट आउँछ। फर्स्ट न्युज र फर्स्ट इन्फर्मेसनको सोर्स नै मेन स्ट्रिमको मिडियाको लागि न्यू मिडिया हो। तर मेन स्ट्रिमका मिडिया कर्मी साथीहरूले न्यू मिडियाका साथीहरूलाई अलिकति हेरेको दृष्टिकोणले हेर्ने, अस्तित्वै नस्वीकार्ने जस्तो पनि देखिन्छ नि बेला बखत। त्यो मलाई त्यस्तो लाग्दैन। मलाई सोध्नुहुन्छ भने मेरो चाहिँ दुईवटा कुराको एकदमै सम्मान छ। अघि नै मैले भने, एउटा ब्रेकिङ न्युज, फ्ल्यास न्युज, फर्स्ट इन्फर्मेसनको सोर्स नै सोसल मिडिया पनि हो, न्यू मिडिया अब ओभरअल भनौँ न, यो भयो। अर्को कुरा चाहिँ ठ्याक्कै जनताको जीवनको कुराहरू अघि नै तपाईँले भन्नुभयो, त्यो न्यू मिडियाले नै ल्याएको छ। हामीलाई पुग्न कति कुराहरूमा गाह्रो छ कि, धेरै कुराहरूमा गाह्रो छ। त्यसैले अहिले पछिल्लो समयमा आएका आम जनताका कुराहरू चाहिँ नि जुन रूपमा आइरहेका छन्, समस्याका कुराहरू, स्ट्रेन्थका कुराहरू, उत्साहका कुराहरू, सेलिब्रेसनका कुराहरू अथवा गर्ने कुराहरू, गर्नुपर्ने कुराहरू जुन रूपमा सानो सानो रूपमा भए पनि आएको छ र त्यसकारण त यसप्रतिको आकर्षण बढेको छ। तपाईँले अहिले न्यू मिडिया, तपाईँ लाइक हेर्नुहोस् त, मजाले बढेको छ नि त, होइन त? भ्युअरसिप त मजाले बढेको छ नि। त्यसको मतलब तपाईँलाई पिपुलले हेर्दो रहेछन्। अब मात्र अब विश्वसनीयताको कुरा, क्रेडिबिलिटीको कुरा, ब्यालेन्सको कुरा, एक्युरेसीको कुरा, यो कुराहरूमा चाहिँ यो अभ्यास हो। तपाईँले अबको 10 वर्षपछि यो प्रश्नै सोध्नु पर्दैन जस्तो लाग्छ। न्यू मिडियाभित्रको विकृति पनि आफै छानिएर जान्छन्। राम्रा इस्ट्याब्लिस्ड न्यू मिडियाहरू आफै माथि आउँछन्। त्यो आउने आधार चाहिँ तपाईँको चाहिँ एक्युरेसी, तपाईँको ब्यालेन्स, तपाईँको क्रेडिबिलिटी, तपाईँको भ्युअरसिप, तपाईँप्रतिको विश्वास आफसे आफ जनताले देखाउँछन्। अरू बिस्तारै छानिँदै जान्छन् र राम्रो मिडियाहरू आफै आउँछन् र यो स्वाभाविक हो, स्वाभाविक प्रक्रिया हो। भन्नुहोस् न, प्रजातन्त्र भनेको यत्रो वर्ष भयो, 7 सालदेखि प्रजातन्त्रको विकृति त हामीले चाहिँ नि फिल्टर गर्न सकेको छैनौँ। अनि न्यू मिडियाको विकृति 5-7 वर्ष भएको छैन, आएको छैन। अब यसमा हेर्नुपर्ने, हेप्नुपर्ने अथवा ठिक गरेनन् भन्नुपर्ने के छ र? स्वाभाविक रूपमा दर्शकहरू आफैले, जनता आफैले फिल्टर गर्दै जान्छन् र राम्रा न्यू मिडियाहरू माथि आउँछन्। अब अन्तिममा जाँदै असोज 3मा हामीले संविधान दिवस पनि मनायौँ। संविधान बनेको नि 5 वर्ष पुरा भएछ। तर संविधानको पालना चाहिँ नेतावर्गले नै गरेनन् कि अथवा राज्यले नै गरेन कि, कानुनको पालना गराउने निकायले नै कानुनको एउटा भनौँ न धारा उपधारालाई मिचेर हिँडिदियो कि भन्ने चाहिँ गहन प्रश्न उब्जिएको छ। हिजो त्यो दिवस मनाउँदै गर्दाखेरि तपाईँले कानुनको पालना गरेको पाउनुभयो? यो समग्र 5 वर्ष समीक्षा हेर्दाखेरि नयाँ कानुन हामीले ल्यायौँ, तर त्यसलाई पालना गर्ने निकाय अथवा राजनीतिक कर्मीले नै त्यसलाई पालना गरे या त्यसलाई मिचेर हिँडे? मैले संयोगले हिजो चाहिँ संविधान दिवसको चाहिँ नि मनाइराख्दाखेरि 5 वर्ष पार गरिरहेको सन्दर्भमा संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी गर्ने प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवसँग हिजो प्रत्यक्ष अन्तर्वार्ता गरेको थिएँ।
उहाँ बडो चिन्तित हुनुहुन्थ्यो र कार्यान्वयन जुन रूपमा हुनुपर्थ्यो भएन भनेर डाक्टर रामवरण यादवको चाहिँ नि एकदमै दुखेसो थियो। विशेष गरेर चाहिँ व्यवस्थापिका कार्यपालिका र न्यायपालिका बीचको शक्ति पृथकीकरणको सिद्धान्त जुन छ त्यसलाई आत्मसात हामीले गर्नै सकेनौँ। संसदीय व्यवस्थाको चाहिँ नि हामीले मर्म बुझ्नै सकेनौँ। कार्यपालिकाको अधिकार जिम्मेवारी कर्तव्य बुझ्नै सकेनौँ। न्यायपालिका राष्ट्रपतिदेखि लिएर यी विभिन्न निकायहरूको भनेर उहाँले चिन्ता व्यक्त गर्दै हुनुहुन्थ्यो कि मलाई के लाग्छ भने हेर्नुहोस्, नेताले मात्र होइन, राजनीतिकर्मीले मात्र होइन, ब्युरोक्रेसीले मात्र होइन, तपाईँ हामीले पनि र आम जनताले पनि हामीले प्रश्न गर्नुपर्छ। संविधानको, कानुनको, ऐन नियमको पालना हामीले गरेका छौँ? एकछिनलाई मान्नुहोस् न, मादक पदार्थ सेवन गरेर चाहिँ सवारी चलाउनु हुँदैन भन्ने पुरानै संविधानको पुरानै ऐनमा भएको एउटा धारा न हो त्यो? त्यो धारा मात्रै कार्यान्वयन गर्दा यति प्रभावकारी कार्यान्वयन त हुँदो रहेछ नि त। भनेपछि हामीकोमा चाहिँ कानुनको समस्या होइन क्या, कार्यान्वयनको समस्या हो। त्यो कार्यान्वयन गर्ने कुराहरूमा चाहिँ माथि नेतादेखि तल जनतासम्मले म नेपालमा चाहिँ कार्यान्वयन गरेको देखिँदिनँ। यो कानुन बनाउनका लागि बढी भइरहेको छ। कार्यान्वयन गर्ने कुरामा हामी सबै त्यति बढी जवाफदेही र जिम्मेवार छैनौँ। त्यसमा चाहिँ डेफिनेटली बढी जिम्मेवारी जो शक्तिमा छ, जो सत्तामा छ, जसले देश चलाउँछ उसले लिनुपर्छ। तर केही न केही हदसम्म चाहिँ तपाईँले, मैले र हाम्रो सम्भवतः आम जनताले पनि लिनुपर्छ कि जस्तो लाग्छ मलाई। जगदीश सर, अहिले सोसियल मिडियामा भिडियोहरू निकै भाइरल छन्। प्रहरीले बुट बर्जाएको र बुटले मात्रै हानेका छैनन्, त्यहाँ चाहिँ लाठीचार्जदेखि लिएर जबरजस्ती घेराबन्दीमै हालेर कुटपिट गरेको भिडियोहरू आइरहँदाखेरि कतिपयले प्रहरी मेरो साथी भन्ने नारा अनुसारको काम भएन, प्रहरीले चाहिँ अलिकति ज्याजतीपूर्ण तरिकाले जनमानसमा व्यवहार गर्यो भन्ने कुराहरू आइरहेका छन्। त्यसमा मिडियाकर्मी समेत पनि परेका छन्। केही समय अगाडि मिडियाकर्मीलाई नै अलिकति होइन बाटोमा बाइट लिँदै गर्दाखेरि पनि अलिकति संविधानकै कुरा गर्दै गर्दाखेरि बानेश्वरकै घटनाहरू त्यो एउटा प्रतिनिधि घटनाको रूपमा हामी लिन सक्छौँ। प्रहरीले के साँच्चीकै अमानवीय व्यवहार गर्न खोजेको हो, या उसले चाहिँ यो अहिले भनौँ न सरकारी क्षेत्रलाई हामीले जसरी केपी ओलीको यो बढी जसो आलोचना गरिरहँदाखेरि त्यो पनि एउटा राज्यको अङ्ग भए हुनाले, सरकारकै एउटा निकाय भए हुनाले उसले त्यो प्रकारको व्यवहार दर्शाएको हो। खास मलाई के लाग्छ भने प्रहरी हेर्नुहोस् राज्यको टुल हो, राज्यले परिचालित गर्ने एउटा अङ्ग हो। राज्यले आदेश दिन्छ, उसले पालना गर्नुपर्छ। प्रहरीले गरेको ज्यादती भत्सना योग्य छ पक्कै पनि, तर त्यसमा हामीले के ख्याल गर्नुपर्छ भने पत्रकारले पत्रकारको धर्म पनि निर्वाह गर्नुपर्छ। त्यही प्रहरीले कुटेको छ, बोकेर पनि मान्छे लगेको छ नि। तपाईँले मच्छिन्द्रनाथको त्यो रथ यात्राको क्रममा ट्राफिक प्रहरीलाई त्यहीँ कुटपिट भयो, उसले बोकेर पनि लग्यो। अनि कयौँ ठाउँमा प्रहरीले ज्यादती गरिरहेको हुन्छ भने चाहिँ यसमा के बुझ्नुपर्छ भनेदेखि यस्ता खालका झडपहरूमा हामी यदि व्यावसायिक हौँ भनेदेखि त्यो प्रहरी सङ्गठनभित्र पनि व्यावसायिकता हुनुपर्छ र हामीमा पनि त्यो हुनुपर्छ। र मलाई समग्रमा नेपालको प्रहरीको कुरा गर्नुपर्छ हुन्छ भने चाहिँ यो प्रहरीले पञ्चायत शासनदेखि प्रजातन्त्र आउँदाखेरि पनि प्रजातन्त्रवादीहरूलाई त्यति बेला लाठी वर्षाउँथ्यो। 62-63को जनआन्दोलन लोकतन्त्रवादीहरूलाई लाठी वर्षाउनु पर्यो। अहिले गणतान्त्रिक सरकारले परिचालन यो टुल्स हो क्या। त्यसैले प्रहरी सङ्गठन, प्रहरीको चाहिँ नि त्यो उसलाई दिएको जिम्मेवारीमा हामीले आलोचना गर्नुभन्दा प्रहरी सङ्गठनभित्रको सङ्गठन संरचना, उनीहरूको व्यवहार आचरण, उनीहरूलाई प्रशिक्षित गर्ने कुराहरूमा चाहिँ परिवर्तन ल्याउनुपर्छ। अब म दोष प्रहरीको मात्रै देख्दिनँ, यसमा हामी चाहिँ सबैको प्रवृत्तिको दोष छ। कहाँ पनि दोष छ भने प्रहरीले लाठी अनावश्यक पत्रकारलाई हान्नु पनि गलत छ, तर पत्रकारको ज्याकेटधारी कुनै एउटा फरक व्यक्तिले प्रहरीलाई ढुङ्गा हान्नु पनि त दोष छ, दोष छैन? गल्ती त त्यो पनि हो नि, गल्ती दुवैतिर पनि हुनसक्छ। त्यसैले जुन ठाउँबाट भए पनि ज्यादती हुनु चाहिँ गलत हो, त्यति मात्रै भन्न सकिन्छ। यसमा प्रहरीले गलत अथवा अर्कोले सही अथवा अर्कोले गलत प्रहरीले सही भन्ने हुँदैन, त्यो घटनाक्रम हेरेर हुन्छ। अब कस्तो प्रकारको कार्यक्रम गर्न मन छ हजुरलाई? अब 20 वर्ष त व्यतीत भइसक्यो, धेरै अभ्यासहरू गर्नुभयो, टेलिभिजनमा अनेकन प्रकारका सोहरू तपाईँले गर्नुभयो। अब कस्तो प्रकारको सो गर्न पायो भने चाहिँ एउटा आत्मसन्तुष्टिदेखि लिएर एउटा इच्छा भित्रैदेखि परिपूर्ति हुन्छ भन्ने लाग्छ? मलाई अब के छ भने यो मैले अलिअलि सोचेको, तर तपाईँले बडो समयमा सोधेको प्रश्न भयो। मलाई अलिकति पोजिटिभिटी, आम जनतालाई सकारात्मक सन्देश दिने खालका, अलिकति मन खुसी हुने खालका, परिवर्तन हुँदैछन् भन्ने खालका, यस्ता सन्देश दिने खालका चाहिँ कार्यक्रम गर्न मन छ। अब परिवर्तन सम्भव छ है,
अब गर्न सकिन्छ है, अब केही हुँदैछ है देशमा, यहीँभित्र भविष्य छ है, नेपाल बन्दैछ है, नयाँ नेपाल नयाँ नेपाल नयाँ नेपाल भनेर सुन्दा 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 हामीलाई दिक्क लाग्छ नि, साँच्चीकै नयाँ नेपाल बन्दैछ भन्ने त्यो प्रकृतिका चाहिँ कार्यक्रमहरू, चाहे त्यो इन्टरभ्यूको माध्यमबाट होस्, चाहे चाहिँ तपाईँको डकुमेन्ट्रीको माध्यमबाट होस्, चाहे विभिन्न सोहरू बनाएर होस्, चाहे फिल्ड बेसमा गएर होस्, जनतासम्म पुगेर त्यो खालको कार्यक्रमहरू गर्न चाहिँ इच्छा छ। मैले केही प्लानहरू गरिरहेको पनि छु, सोचिरहेको छु। तर अब के हुन्छ भने हामी सोद्धाखेरि कयौँ कुराहरू अप्ठ्यारा हुन्छन्। तर आगामी दिनमा चाहिँ अब यो पोलिटिकल हालटक, करेन्ट अफेयर्ससँग रिलेटेड हालटक त म सम्भवतः कन्टिन्यू नै गर्छु होला, केही समय, कति समय जान्छु थाहा छैन। तर त्यो बाहेक चाहिँ अरू प्रोग्रामहरू गर्ने सन्दर्भमा पनि केही कन्सेप्टहरू चाहिँ अगाडि बढ्छ होला। त्यो कति लामोसम्म बढ्छ हेर्नुपर्छ। तपाईँले लिन चाहेको अन्तर्वार्ता कोही पात्र छुटेका छन् यो अवधिमा? त्यो प्रयास गर्दा पनि त्यो समय नमिलेर अथवा के नमिलेर चाहिँ छुटेका अन्तर्वार्ता नि हुनसक्छ नि। कोही त्यस्ता व्यक्ति हुनुहुन्थ्यो सामाजिक एउटा प्रतिष्ठा भएको, आदर्श बोकेको, त्यसमा राजनीतिक मात्रै मिसिएन कि मतलब हरेक सेक्टरका कुनै न कुनै एउटा समाजलाई प्रेरणा दिने व्यक्तित्व जसलाई तपाईँ आमन्त्रण गर्न चाहनुहुन्थ्यो तर छुटेको, त्यस्तो कोही छ? 48 साल पछाडि त कोही पनि हुनु भएन त्यस्तो छुटेको। मैले इन्टरभ्यू नगरेको सायदै कोही पनि हुनुहुन्न। इन्टरभ्यू गरिसकेको छु। अब त्यो बाहेक एकदमै इन्टरभ्यू गर्न मन लागेको चाहिँ अब 46भन्दा अगाडि डेफिनेटली मलाई नारायण गोपालको अन्तर्वार्ता गर्ने मन थियो, मदन भण्डारीको अन्तर्वार्ता गर्ने एकदमै इच्छा थियो। बिपी कोइराला त अलि पहिल्यै हुनुभयो, 39 सालमै बित्नुभयो। अब संयोगले मैले बिपी कोइरालाको श्रीमतीसँग पनि अन्तर्वार्ता गर्न पाएँ, सुशीला कोइरालासँग, र नारायण गोपालको श्रीमतीसँग पेमला गुरुवाचार्यसँग नि कुरा गर्न पाएँ कि उहाँहरूसँग कुरा गरेपछि चाहिँ यस्तो व्यक्तित्वसँग मैले कुरा गर्न मिस गरेँ भनेर त्यो एउटा मिस भयो। तर अहिले समकालीन अवस्थामा मैले इन्टरभ्यू गर्न चाहेर पनि नपाएको पात्र भनेको चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह हुनुहुन्छ। मैले एक दुईचोटि अनुरोध पनि गरेँ तर त्यो संयोग मिलिरहेको छैन। त्यो संयोगको पर्खाइमा छु र उहाँले हुन्छ भन्ने उत्तरको पर्खाइमा छु। र सर मिडिया हेल्पलाइनको एक्जिक्युटिभ डिरेक्टर पनि हुनुहुन्छ, के काम हुन्छ तपाईँको मिडिया हेल्पलाइनबाट चाहिँ? मिडिया हेल्पलाइन चाहिँ यो डेभलपमेन्ट कम्युनिकेसनसँग रिलेटेड संस्था हो। हामीले यहाँबाट चाहिँ विशेष गरेर मिडिया एडभोकेसीको धेरै कामहरू गर्छौँ। मिडिया रिसर्चको कामहरू, स्ट्राटेजी गाइडलाइन बनाउने कामहरू गर्छौँ। अनि मिडिया हेल्पलाइनबाट हामीले धेरै डकुमेन्ट्री फिल्महरू पनि बनाएका छौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ प्रतिस्पर्धा गर्छौँ र खुसीको कुरा अहिलेसम्म हामीले 15 देखि 20 वटा चाहिँ नि अन्तर्राष्ट्रिय अवार्ड पनि हामीले बनाएका चाहिँ नि डकुमेन्ट्री फिल्महरूबाट प्राप्त गरेका छौँ। त्यो बाहेक रेडियो प्रोग्राम, टेलिभिजन प्रोग्रामहरू र मिडिया एडभोकेसीको सबै कामहरू गर्छौँ सामाजिक क्षेत्रका मुख्य विषयहरूमा केन्द्रित रहेर। झन्डै 40-42 मिनटको कुराकानीमा अब समावेश गर्न सक्नेसम्मको विषय त समावेश गरेँ, तर कति छुट्या होला न। 20 वर्षको दौरानमा अझ धेरै तपाईँका अनुभूतिहरू अर्को बसाइमा पनि गरौँला, सन्दर्भ जुड्ला पनि। कस्तो लाग्यो कुराकानी? मलाई एकदमै रमाइलो लाग्यो। अब तपाईँ हामी एउटै फिल्डमा छौँ, उस्तै दुःख गरिरहेका छौँ, उस्तै किसिमले सङ्घर्ष गरिरहेका छौँ र आम जनतालाई सुसूचित गर्ने कुराहरूमा र देश निर्माण गर्ने कुराहरूमा लागिरहेका छौँ। त्यसैले मेरो दुःख के हो भनेर तपाईँ महसुस गर्न सक्नुहुन्छ, तपाईँको दुःख के हुनसक्छ भनेर महसुस गर्न सकिन्छ र सञ्चार कर्ममा हामी लागेका छौँ। यसबाट हामीलाई व्यक्तिगत लाभ कति भयो होला, हानि कति भयो होला भन्ने पनि हामीले सोच्न छोड्छौँ कि तपाईँ हामीले नै हाम्रो अधिकांश समय देश जनताको लागि नै बितिरहेको हुन्छ 24 घन्टामा। त्यसैले यो कर्ममा हामी लागिरहेका छौँ र आज मलाई के खुसी लाग्यो भने सँगसँगै सहयात्रा गरिरहेको तपाईँ हामी साथी, आज साथीको कुरा साथीले आम जनताको लागि गरिराख्दाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्यो र म धेरै धेरै आभारी छु तपाईँप्रति। थ्याङ्क यू सो मच फिल्मी कुरालाई अनि श्यामरीजीलाई, तपाईँको सम्पूर्ण इन्टायर टिमलाई म धेरै धेरै धन्यवाद दिन्छु। अन्तिममा जाँदा जाँदै तपाईँको सिग्नेचर टोन इमेजमा जब स्टेसन आइडी बज्छ, त्यो न्युज भन्दाखेरि अगाडिको इन्ट्रो छ नि, त्यो दर्शकलाई थोरै प्रस्तुत गरिदिउँ न, हेर्नेलाई पनि अलि रिमाइन्ड हुन्छ। नमस्कार, म जगदीश खरेल। इमेज च्यानलको यो समाचार बुलेटिनमा तपाईँलाई हार्दिक स्वागत छ। सबभन्दा पहिले हेरौँ अहिलेसम्मका मुख्य समाचार। बाँकी समाचार चाहिँ इमेजमै हेर्नु होला। समय र समाजको लागि धेरै धेरै धन्यवाद जगदीश सर। हस्, थ्याङ्क यू सो मच। अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय जेन्स कलेक्सन
एमैक्स फैशन वेयर। नेकेड जेंट्स को पैंट, ग्राउंड जीरो का कपड़ा, स्पार्क, जॉकी, लिनिङ शूज, पिक इरिक साथै अन्य ब्रान्डका सामान सुपथ मूल्यमा पाउने एकमात्र स्थान एमैक्स फैशन वेयर। जसले चिन्यो उसले किन्यो, जो आयो एक पटक ऊ आइरहनेछ पटक पटक। तपाई पनि व्यक्तित्व अनुसारको पहिरनको लागि एमैक्स फैशन वेयर अवश्य भिजिट गर्नुहोला। स्थान कोटेश्वर सिटी टावरको पहिलो तल्ला। प्रोप्राइटर हरि काफ्ले। मोबाइल नम्बर 98511 61 370। एमैक्स फैशन वेयर, अ कम्प्लिट जेन्ट्स कलेक्सन।